कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा, कार्यक्रम सफल कृषक। नमस्कार अनि स्वागत छ आजको सफल कृषक कार्यक्रममा। म लुनिभा बजाचारी हरेक हप्ता चाहिँ आज पनि हामी तपाईँहरूको सामु आइसकेका छौँ प्रेरणादायी सफल कथाको साथमा। आज हामी कुरा गर्दैछौँ चन्द्रगिरी नगरपालिका 3 थानकोटमा कृषि कर्ममा सफलता खोजिरहनुभएका कृषक कृष्ण कुमार नगरमीको बारेमा। उहाँ यो पेसामा लाग्नुभएको 15 वर्ष भइसकेको छ। उहाँले यो पेसाबाट पाउनुभएको समृद्धि र सफलता आजको सफल कृषक कार्यक्रममा। खेती किसानी हामी नेपालीहरूको पुर्ख्यौली पेसा नै हो, तर परम्परागत कृषिबाट अहिले भने हामी आधुनिकतामा आइसकेका छौँ। आजको दिनसम्म आइपुग्दा व्यावसायिक रूपमा फस्ताएर धेरैजना यसै कृषिबाट सफलता पाइरहेको उदाहरण कैयौँ छन्। यसैमध्येका एक हुनुहुन्छ चन्द्रगिरी नगरपालिका 3 थानकोटका कृषक कृष्ण कुमार नकर्मी। विगत 15 वर्षदेखि यो पेसा अँगालेका नकर्मी थानकोटका स्थानीय बासिन्दा नै हुन्। पहिले त उहाँ पर्यटन क्षेत्रमा आफ्नो भविष्य खोजिरहेका थिए, तर 2062-63 सालको जनआन्दोलनपछि देशमा आएको परिवर्तनसँगै उहाँको जीवनमा पनि परिवर्तन आयो र उहाँ अहिले पर्यटनभन्दा कृषि पेसामा नै सफलता खोजिरहनु भएको छ। ठुल्ठुलो क्राइसिस आयो नि त देशमा, अनि त्यही भएर अब यो पेसा चाहिँ अँगाल्न सकेन कि हामीले त्यो बेलामा। अब जस्तै ठुल्ठुलो क्राइसिस आयो नि देशमा, अनि फेरि सन्तुष्ट पनि धेरै नहुने, यसमा चाहिँ धेरै सन्तुष्ट भएर यो पेसा लाग्यो। आफू यो व्यवसायमा लागेदेखि तरकारी तथा कुखुरा पालनमा संलग्न छन्। झन्डै झन्डै 6 रोपनी चान्स हुन्छ, 1 रोपनी जति चाहिँ यो कुखुरा फर्म छ भित्र। मेन त फोकस चाहिँ मेरो कुखुरा नै हो अहिले चाहिँ। यो तरकारी चाहिँ अब सिजन अनुसार चाहिँ उत्पादन गरिरहेको हुन्छ। हामी चाहिँ काउली, बन्ना, अब अलिकति आलु छ, अब त गोलभेडा अनि खुर्सानीको सिजन आयो। त्यो सिजन अनुसार मौसम चाहिँ गरिरहेकै हुन्छ। पहिला तरकारी नै गरेको हो होइन, अलिअलि च्याउ पनि गरेको थिएँ पहिला, अनि बिचमा यो 70 सालतिरबाट चाहिँ कुखुरा पनि सुरु गरेको मैले। यसरी तरकारीको साथसाथै कुखुरा पालन पनि गरिरहनुभएका नकर्मी आफूले सकेसम्म अर्ग्यानिक खेती गर्ने प्रयास गरिरहनु भएको छ। यसै कारण पनि कुखुरा पालन व्यवसायमा संलग्न भएको अनुभव सुनाउनुहुन्छ। कुखुराको मल चाहिँ यो खेतबारीमा युज हुने भयो होइन, अनि यो मल चाहिँ हामी अरू युरियाहरू यस्तो चाहिँ एनपीके भन्छौँ हामी, हामी प्रयोग गर्दैनौँ। थोरै थोरै त्यो एकदम आवश्यक परे मात्र लगाउँछौँ। यो विषादीहरू अब लगाउनै मिलेन, अब घर छेउछेउ भइहाल्यो, बिचमा फेरि कुखुरा फर्म छ, हाल्यो भने छिटो उनीहरूलाई एट्याक गर्छ, धेरै ठुलो खर्च लाग्छ त्यसमा। अनि यसलाई सपोर्टिङ चाहिँ त्यसले गर्छ, त्यसलाई सपोर्टिङ चाहिँ यसले गर्छ कि। जस्तै अब यो अलि म्याच्योर भएको कुखुराले हामी यो पातहरू पनि खुवाउँछौँ दानाको ठाउँमा, अनि त्यही भएर यो एक आपसँग चाहिँ यो प्यारलली जान्न सक्ने भएको भएर चाहिँ दुइटै पेसा अँगालेको कि हामी चाहिँ। 70-80 हप्ता भइसकेपछि अलिक वयस्क भएकोलाई मात्रै हामी युज गर्छौँ, यो बच्चामा युज गर्नु दिँदैन डाक्टरहरूले, यो पोल्ट्री भेटनेरी डाक्टरहरूले दिँदैन कि। अलिक वयस्क भइसकेपछि छुट्टै राखेर चाहिँ चलाउनु मिल्छ। तरकारी खेतीलाई कुखुरा पालनले र कुखुरा पालनलाई तरकारी खेतीले फस्टाउन सहयोग गर्ने भएकोले यसमा संलग्न नकर्मी आफ्नो खेतीलाई पूर्ण अर्ग्यानिकको संज्ञा भने अझै दिन नमिल्ने तर्क पनि दिनुहुन्छ। अब 100% त भन्नु मिलेन, पानीको स्रोतले गर्दाखेरि होइन, तर हामी विषाक्त चाहिँ त्यति लगाउँदैन। जस्तै अब यो तपाईँहरू लाइ देखिरहनु भएको छ नि, लाइहरू यस्तो, यो चाहिँ अब विषाक्तलाई अब यस्तो हुँदैन कि, यो पारहरू खुम्चिने यसो चाहिँ यो लाइहरूको कारणले चाहिँ यसलाई हामी चाहिँ यो के अरे आइपिएम तरिकाबाट नि यसलाई चाहिँ नि हटेर भागेर जान्छ कि चाहिँ 100% नै चाहिँ अब हामी ग्यारेन्टी दिनु मिलेन, किनभने हावै 100% भएन होइन, पानी भएन, अनि त्यही भएर 100% त केही पनि हुँदैन होला नि, हामी मान्छे पनि 100% त हुँदैन।
धेरै महत्वाकांक्षी पनि छैन नकर्मी। सन्तुष्टिका साथ यो पेसामा अघि बढिरहनु भएको छ बिना कुनै ठुलो फलको आशामा। एउटा चाहिँ मलाई एउटा के प्लस छ भने जग्गाको भाडा तिर्नु परेन आफ्नै जग्गामा, अनि जति आयो त्यतिमा सन्तुष्ट भनेर चाहिँ नि हिँड्ने हो। अब त्यो प्रोफेसनल्ली अब यो पटक 80 टन उठाउने, यो अर्को उठाउने भन्ने चाहिँ हामी टार्गेट भन्दा पनि अहिले चाहिँ नि सस्टेन हुनु परेछ, यस व्यवसायमा स्टाब्लिस हुनु बाँकी छ। त्यही भएर मुख्य रूपमा यही तरकारी र अन्डाकै व्यापार गर्ने नकर्मीको नजरमा कृषिमा लागत हेरिकन आउने फाइदामा सन्तुष्ट नै हुनुपर्ने अनुभव सुनाउनुहुन्छ। तरकारीमा चाहिँ अब धेरै अब त्यस्तो लागत चाहिँ लाग्दैन होइन, यो त्यसमा लाग्ने भनेको धेरै अलि महँगो भनेको लेबर चार्ज नै हो, अनि यस्तो टनेलहरू बनाउँदाखेरि अलिकति बेसी खर्च हुन्छ। तर यो पनि हामीले अब अलि व्यवस्थित रूपमा राख्दाखेरि 2-3 वर्ष त टिकाउँछु बाँसेको मात्र भए पनि। तर कुखुरामा चाहिँ धेरै खर्च निस्किन्छ, कुखुरामा चाहिँ धेरै लागत चाहिन्छ। क्राइसिस आउँदा पनि 68 लाख कति छ हाम्रो, 68 लाखको चाहिँ ट्रान्जेक्सन होइन अडिट रिपोर्टमा त्यस्तो छ। त्यो पनि पहिला अलि बढी बढी नै थियो, अहिले चाहिँ अब तपाईँले देख्नुभयो यो आधी यो ठुलो फर्ममा त कुखुरा राख्न सकेको रहेको अवस्था छैन, यो दानाले गर्दाखेरि चल्ला दाना एकदम हाई कस्टमा गइरहेको छ। त्यही भएर अब मुख्य रूपमा त यही हो, म एउटा कृषि सहकारी पनि चलाउँथ्यो होइन, अब त्यसो त खासै आम्दानी के हुन्छ र होइन, सहकारीमा समुदाय मिलेर काम गर्ने हो। मुख्य रूपमा हाम्रो यही हो, अन्डा र तरकारी नै हो, अन्डा कुखुरा तरकारी। स्थानीय नै भएको र तरकारी अर्ग्यानिक नै भएको कारण होला उहाँलाई बजारको केही समस्या छैन, स्थानीय रूपमा नै खपत हुन्छ उहाँको उत्पादन। अब हामी त यहाँ स्थानीय नै पर्यो, अनि अब माथि बजारतिरको गाउँतिरको साथीहरू चाहिँ यो त पारिपारि मर्निङ वाक जाँदाखेरि अनि उनीहरू देख्छन् त सिजन अनुसार, अनि उनीहरूले चाहिँ ल मलाई यति राखिदिनु भन्छ, उसले यति राखिदिनु भन्छ होइन। म कालीमतीमा अहिलेसम्म पठाउनु परेको छैन, कालीमती बजारमा यो अन्त त लाँदैन, यो स्थानीय रूपमै बेचाइसकाउँछु म, थोरै भयो नि त। अनि अन्डा लिन जाने लिने पसलमा तरकारी यो पनि छ भने चाहिँ उनीहरू पनि अलिअलि लिन्छ, यसरी नै बजार चाहिँ अहिले थामिरहेछ। आफ्नो अनुभवमा यो कृषि पेसालाई वर्तमान अवस्थामा अघि लग्न चुनौती रहेको र सरकारले यसको लागि केही पहल गर्नुपर्ने सोच पनि राख्नुहुन्छ। सम्भावना त अब एकदमै राम्रो छ होइन, हामीलाई चाहिँ नि यो ठाउँमा बजार व्यवस्थापन गर्न पनि सजिलै छ। तर खास चाहिँ के भन्दाखेरि यो नीति राष्ट्रिय नीति नहुँदाखेरि अनि पलायन हुनुपर्ने अवस्था चाहिँ यो छ कि, जब जुन हामी हाम्रो चाहिँ यो भूमि सम्बन्धी अब उब्जाउ हुने भूमि पनि जथाभावी यो प्लानिङ गर्ने हरेक गर्ने हुन्छ नि, प्लटिङ गर्ने यसले यसले गर्दाखेरि अब यो भएको कुलोहरू मासिदिने, पानीको स्रोतहरू नहुने, यसले गर्दाखेरि चाहिँ यो विस्थापित हुने बाहेक अरू केही पनि छैन, बढाउन सकिँदैन। कि अन्य बाहिर बाहिर जिल्लामा चाहिँ के कसो थाहा भएन, यो हाम्रो एरियामा चाहिँ अब साह्रै गाह्रो भएर कम्पिटिसन भएर आयो, दाएँ बाएँ घर हुने अनि घर भएपछि अब त्यो छेकिने हरेक हुन्छ नि, घाम छेकिने, हावा खेल्न नपाउने, हुँदाखेरि यो बिरुवाले चाहिँ जति उत्पादन गर्नुपर्ने त्यति गर्न सक्दैन। खासै सरकारले के गर्नुपर्छ भने नम्बर एक चाहिँ नि यो अहिले हुन त अब हाम्रो भूसेवा भने लिन्छ, खोइ के कारणले लिन्छ थाहा भएन, तर सरकारले चाहिँ नि यो उब्जाउ हुने जमिनहरू माटो चाहिँ नि होइन लाई बजाइदिनु पऱ्यो कि उनीहरू चाहिँ, अब त्यो राजस्व अलि आउँछ छिनेक आउँछ भनेमा यो उत्पादन हुने ठाउँमा चाहिँ नि अब जथाभावी घर बनाउनु दिने, पुलोको स्रोतहरू पानीको स्रोतहरू सबै बिगारिदिने, जे गर्दाखेरि चुप ल्याएर बसिदिने, अनि अब पानीको स्रोतमा चाहिँ अब खोलाको पानी अब मुहानतिरबाट पानी बिक्री गर्नलाई जाने, यस्तो नीतिले गर्दाखेरि हामीलाई चाहिँ साह्रै गाह्रो हुन्छ कि। सरकारबाट सहयोग पनि पाएका नकर्मी उपलब्ध सहयोग र सुविधाबाट खुसी नै छन्। तालिम चाहिँ अब जिल्ला कृषि कार्यालय हुँदाखेरि अहिले चाहिँ छैन, त्यो बेलामा चाहिँ हामीले 3-4 महिना चाहिँ यो आइपिएनएस भन्ने चाहिँ तालिम लिएछु, अनि अब अलिअलि चाहिँ हामीले अब आफ्नै सरकारीबाट चाहिँ नि निजी क्षेत्रबाट अलिअलि गर्छु हामी। अनुदान चाहिँ कति 70 सालमा हो कि सालमा 40,000 दाम पाएको थियो यो युवा स्वरोजगार के भनेर, अनि गत वर्ष 2 वर्ष अगाडि चन्द्रगिरी नगरपालिकाबाट एउटा ड्रम आएको थियो, एउटा 1,000 लिटर ड्रम एउटा पाएको थियो।
तर यो पेसा सजिलो पनि नरहेको र मौसम र हावापानीसँग जुधेर अघि बढ्नुपर्ने भन्नुहुन्छ उहाँ। सिजन अनुसार चाहिँ हामी चाहिँ सिजन अनुसार लड्नै पर्छ क्या। यहाँ जस्तै अब हावाहुरी चल्छ नि, चल्ने सिजन आयो नि, यो टाइममा अब यसरी प्लास्टिक खोलेर निकालिरहेको हुनुपर्छ, किनभने यिनीहरू उडाएर लान्छ, उनीहरूले बिगारिदिन्छ होइन। यसको क्षतिपूर्ति अब हामीले पाउँदै पाउँदैन। अलिक समय पछाडि अब यो काउली भन्दा अब कलकलाउने भइरहेको बेलामा अब असिना आउने सम्भावना हुन्छ, त्यो आउनुभन्दा अगाडि अलि बाली अलिअलि छिटछिटो भिदाउने त्यस्तो गर्नुपर्छ। अनि बर्खामा यस्तो कुलोहरू बनाइरहनुपर्छ। अब पहिला यो सानो कुलोले पुनमा अहिले चाहिँ नि नसोचेको कुलो आइदिन्छ, कहिले काहीँ कहिले आउँदै आउँदैन, ऊ पानी जम्छ नि त, पानीले बिगार्छ। अनि जाडो महिनामा अब टुसारोले बिगार्ने, त्यही हो सिजन अनुसार चाहिँ अब हामी चाहिँ लड्दै जानुपर्छ। यसरी हौसलाका साथ अघि बढेमा सफलता पक्कै पाउनेमा विश्वस्त हुनुहुन्छ। यही भएर विदेशी नै नेपाली युवाहरूलाई पनि कृषिको राम्रो अध्ययन गरेर यसैमा लाग्न अनुरोध पनि गर्नुहुन्छ। विदेश जानेलाई अब ठुलो एकैचोटि कमाउन सकिन्छ भन्छन् होइन। अब हाम्रो त यहाँ सुरु सानो जिरोबाट सुरु गर्नुपर्छ। अहिले कृषि पेसा भए पनि एज अ चाहिँ अरू अन्य पेसा भए पनि जिरोबाटै सुरु गर्नुपर्छ। अब एकैचोटि यसमा चाहिँ प्रतिफल आउँदै आउँदैन। जस्तै अब हाम्रो यो कुखुराको पनि छ सात महिना त मिनिमम हामीले चाहिँ हुर्काउनै जान्छ। त्यो बिचमा हामीले भ्याक्सिनेसनदेखि लिएर त्यसलाई बचाउनेदेखि लिएर हिट मेन्टेनदेखि लिएर सबै गरेपछि बल्ल ऊ अन्न पार्न थाल्छ। त्यही अब यो कृषि पेसामा चाहिँ नि एकदम सम्भावना छ विदेश जाने साथीहरूलाई भाइहरूलाई। तर म यो सम्बन्धी इन्ट्रेस्ट छु, अरूले चाहिँ नि यो किसान पेसालाई अलिकति तल्लो भनेर हेर्छन् नै। यो सरकारी नोकरी, यो जस्तै पत्रकार, अन्य डक्टर, स्वास्थ्य, शिक्षा यिनीहरूभन्दा नि यो कृषि पेसालाई चाहिँ राज्यले पनि अलिकति तल्लोको भनेर हेर्छन् क्या होइन। अनि त्यही भएर अहिलेको युवा जेनेरेसनले चाहिँ नि यो रुचाइरहेको अवस्था छैन। अब हामी विदेशमा जस्तो के कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन। हामीले नेटमा हेर्ने बाहेक अरू के पनि छैन यहाँ। तर हामीसँग उपकरणहरू पनि हुँदैन। अनि तर यहाँ चाहिँ नि बसेर काम गर्दाखेरि भोकै चाहिँ रहँदैन। जस्तै नाकाबन्दी होस्, गत वर्ष भयो जस्तै नाकाबन्दी भुइँचालो जे जस्तो भए पनि आरामसँग बितिरहेको हुन्छ होइन। सागसब्जी यसो चाहिँ भोकै रहँदैन, हामी त्यो एकदम सन्तुष्ट हुन्छ। अब अन्नहरू हुन्छ होइन, धान, मकै, भटमास सबै हुन्छ नि। जहाँ जस्तो हुन्छ त्यसलाई चाहिँ स्टोर गर्ने चिजलाई राख्न सक्यो भने एकदम आनन्द हुन्छ, सन्तुष्टि हुन्छ। त्यही भएर साथीहरू चाहिँ विदेश जाने भाइहरूलाई के भन्छु भने हामी अब ग्रुप मिलेर यो अहिले चाहिँ नि राज्यले मागेको चाहिँ कुन अवस्थामा कस्तो चाहिँ नि तरकारी माग्छ त्यो अहिले अध्ययन गर्न सक्यो भने हुन्छ। अहिले जस्तै कालीमारीमा हरियो खुर्सानी आइरहेको हुन्छ, भुटानदेखि आउँछ, इन्डिया टाढा टाढाबाट आउँछ होइन। त्यहाँको तरकारी यहाँ बिक्ने, यहाँको तरकारी नबिक्ने भन्ने त हुँदै हुँदैन। तैपनि उनीहरूले यहाँको तरकारीसँग कम्पिटिसन गर्न आउँछ कि मूल्यमा। त्यही भएर राज्यको नीतिले चाहिँ के भन्छ, यहाँ स्थानीय किसानहरूलाई अलिकति प्रोत्साहन स्वरूप यो चाहिँ टाइम गरेर मूल्य निर्धारण गरिदिने, यस्तो चाहिँ गरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ। यो तालिम भनेको तालिम र सिप यो एउटै सँगैसँगै जान्छ होइन। यसमा चाहिँ अध्ययन कसरी गर्नुपर्छ भने बिरुवाले मागेको चिज एउटा हुन्छ, अनि अब यो सिप र ज्ञान नभइकन चाहिँ नि त्यो किसानले अन्न ढुन्न त्यो बजारमा किनेर ल्याएको विषाक्ती अथवा भिटामिन्सहरू मिनरल्सहरू चाहिँ स्प्रे गर्दाखेरि अर्कै रूप लिइदिन्छ क्या। अब उसलाई चाहिँ नि अब टाउको दुखेको मान्छेलाई अब हामी छाती पेटको औषधी खाए जस्तै हुन्छ। अनि त्यही भएर चाहिँ नि यो सिप चाहिँ एकदम जरुरी छ, किनभने यो बोटमा यो माटोमा यो टट्टो चाहिँ कम भइसक्यो, त्यसले चाहिँ हामीले चाहिँ माटो यो मलहरू जस्तै अब अर्ग्यानिक मलहरू पाउँछ, अचेल झोल मलहरू पाउँछ, यिनीहरू ल्याएर स्प्रे गर्ने, हालिदिने। अब पहिले पहिले जस्तो यहाँ गोबर मल पाउन अलिक गाह्रो छ। अनि त्यो जुन त्यसमा चाहिँ अब चौडवटा टट्टो हुन्छ, अनि टट्टोमा चाहिँ एउटा टट्टो कम भयो कि बिरुवाले ठ्याक्कै देखाउँछ। अनि मलाई यो पुगेन भने त्यो चिन्न सक्यो भनेदेखि त उसले चाहिँ बजारमा अहिले आयात गरेका यो विषाक्तीहरू, औषधिहरू होइन, यिनीहरू चाहिँ नि यो विषाक्ती औषधि यो भिटामिन्सहरू उसले खोजेको ठ्याक्क दिनु पायो भने काम पनि राम्रो गर्यो। अब अरू नचाहिने दियो भने बढी भयो उसलाई, त्यही भएर किसान घाटामा जानु कारण एउटा त्यो पनि एउटा हो। उसले चाहिँ सिप ज्ञान नपुगेको नै भएको हो। घर परिवारको पनि राम्रो साथका साथ अघि बढिरहनु भएका नकर्मी खुसी देखिनुहुन्छ। थोरै चाहिँ यहाँ कहीँ जानु परेन,
अब त्यही अब हाम्रो चाहिँ नि यहाँ अब सँगसँगै हो सधैँ जसो सँगसँगै हुन्छ अब अन्त टाढो जानु पर्दैन 100% सपोर्ट छ हुन्छ हाम्रो म एकातिर गइरहेको हुन्छु होइन बजार सजारतिर गएर नि यहाँ भएको कामसाम सबै हेरिदिने अब यो यो लाइफ स्टकलाई झन् छोड्नै मिल्दैन होइन यो छोड्नै मिल्दैन अनि सबै सपोर्टिङ चाहिँ घर फ्यामिलीबाटै गर्ने हो काम गर्ने अब मान्छेहरू अब टाइम टु टाइम मात्र आउँछ जान्छन् होइन छुट्टी अब उनीहरूको कहिले आउँदैन त्यस्तो हुन्छ सबै अब खाजा पानीदेखि लिएर सबै अब घरबाट सपोर्ट नगर्ने काम गर्नै सक्दैन र यही साथको भावना उहाँकी श्रीमती सङ्गलक्ष्मी महर्जन नकर्मीको कुरामा पनि झल्किन्छ सन्तुष्ट नै छु भन्दाखेरि अब सबैमा सहयोग गर्नु परेन होइन दुईजना मिलेरै गर्ने हो एकजनाले गर्न सक्दैन जिममा पनि कहिले कता गइरहेको हुन्छ कहिले कता गइरहेको हुन्छ त्यही बेला आफूले नै हेर्नुपर्छ काम गर्नेहरू टाइममा आउँदैन होइन नभए आफै गर्न आउनुपर्छ होइन दुईजनालाई दुईजना मिलेरै गरिरहेको छ भनौँ न अहिलेसम्म मलाई चाहिँ राम्रोसँग त गर्न आउँदैन त्यति होइन त्यही भनेअनुसार यो गरिराख्नु त्यो गरिराख्नु भन्छ अनि त्यही अनुसारले गरिदिन्छु त्यति अनुभव छैन मलाई होइन तर हल्का चाहिँ गरिदिन्छु म पनि मलाई पहिला यो खेतको केही कामै गर्न आउँदैन बिहे गरेर आएपछि मात्रै हो पहिले चाहिँ यसको अनुभव के पनि छैन मलाई 100% सन्तुष्ट नै छु श्रीमती र घर परिवारको साथमा यो पेसामा तल्लीन भई मेहनत गरिरहेका नकर्मी साँच्चै नै यो पेसाले आफ्नो परिवारलाई पनि थानिरहेको अनुभव सुनाउँछन् राम्रै हो अहिलेसम्म हाम्रो परिवारमा यस्तो ठुल्ठुलो रोग लागेको होइन यो यस्तो चाहिँ नि समस्या छैन सबभन्दा धेरै खर्च हुने स्वास्थ्य उपचारमै हो होइन अब यो सकुन्जेलसम्म अलिक खेतसेत जोटौँ खनौँ त्यही हो त्यसमा सन्तुष्ट छौँ हामी चाहिँ बच्चाहरूलाई चाहिँ जे होस् पढाउनु सक्यो घरमा अब अहिले चलेको अनुसार चाहिँ बच्चाहरूलाई राम्रो ठाउँमा पढाउन सक्यो भने भइहाल्यो नि मेहनत र दृढ सङ्कल्पका साथ कृषि कर्ममा लागे सफलता पक्कै नै पाइन्छ भन्ने उदाहरण बन्नुभएका नकर्मी भविष्यमा अझ बढी सफल हुँदै जाओस् हाम्रो यही छ शुभकामना अर्को हप्ता फेरि यस्तै प्रेरणादायी कथाका साथ तपाईँहरूको सामु आउने नै छौँ त्यति जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छु नमस्कार कृषि कर्ममा सफल एवं अनुभवी कृषक अनुसन्धानकर्ता विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा कार्यक्रम सफल कृषक